साथीहरू एउटा कुराको चाहिँ ग्यारेन्टी हो कि केपी ओली र रमेश लेखकलाई कसैले पक्रिन सक्दैन। अहिलेका वर्तमान आइजिपीले भनेका छन् कि गोली हान्ने अधिकार दिएको थिएन, यो चाहिँ घुसपेट भएर आतंकवादीहरूले गर्दा नै प्रहरीले बाध्य भएर गोली चलाउनु पर्ने अवस्था आएको हो, अधिकारको प्रयोग गरेको हो भनेर चाहिँ अहिलेको तत्कालीन सरकारमा बसेकाहरूलाई ललकारेको छ। अझ पनि नयाँ सरकार बनेको छ, पावर र खेल सुरु भनेको केपी ओली र रमेश लेखक शेरबहादुर देउवाहरूकै चलेको छ र यहाँबाट के आश गर्नु कि हामीले चाहिँ जेएनजी आन्दोलनले न्याय पाउँछ भनेर। जबसम्म पुरानो सत्ताहरू आफ्नो पदमा बसिरहन्छ, पुराना सत्ताले दिएका पदहरू आफ्नो ठाउँमा अदालतदेखि लिएर यो प्रहरी निकायहरूका ठुला व्यक्तिहरूलाई जबसम्म खारिज गरिँदैन नि तबसम्म न्याय पाउँछौँ भनेर नसोचिने भयो। 2-4वटा जनालाई पक्रेर न्याय दिएको अनुभूति गराउनु भनेको मूर्खता हो है साथीहरू। यति कुराको याद राख्नुहोस्। केपी ओलीको र रमेश लेखकको, शेरबहादुर आर्जु राणाको दम्ब तोड्ने हो भनेपछि यिनीहरूले राखेका मान्छेहरूलाई खारिज गर्नुपर्छ, बल्ल चाहिँ न्यायको अनुभूति हुन्छ।